देशको गहना भनेर चिनिने कलाकारिता क्षेत्रको दुरुपयोग गर्दै सामाजिक सद्भाव भड्काउने आरोपमा डान्सर बद्री विष्ट विरुद्ध साइबर ब्युरोमा पारा बराल र तुन्ने गौतमले मुद्दा हालेका छन्। के बद्री विष्टले समाज बिगारेकै हुन् त? के बद्री विष्ट समाजमा विकृति फैलाउने कलङ्कै हुन् त? आउनुहोस् बुझौँ यसको मुख्य रहस्य। मैदानबाट फर्केर जाने व्यक्ति होइन म, मार्केटमा मान्छेहरूलाई देखाउने पर्ने भयो हाम्रो नयाँ अवतार। चाहे बदनाम होस् चाहे बर्बाद होस् चाहे बदनाम होस् चाहे बर्बाद होस् आत्मा सधैँ काम होस् मलाई डरी सुत्नेको पानी मुखमा मेरै नाम होस् मुखमा मेरै नाम होस् गर्नु रे देश संसारको मात्र मैले गर्दा क्यारेक्टरले मात्र मैले गर्दा क्यारेक्टरले मात्र मैले गर्दा क्यारेक्टरले मात्र मैले गर्दा क्यारेक्टरले अनेक थरी मान्छे फरक जात यहाँ दुनिया स्वार्थी सबै दिँदैन साथ यहाँ अनेक थरी मान्छे फरक जात यहाँ दुनिया स्वार्थी सबै दिँदैन साथ यहाँ योगदानी कुरा काट्ने टुकडानी कुरा काट्ने योगदानी कुरा काट्ने टुकडानी कुरा काट्ने गर्नु रे देश संसारको भेष गर्नु रे देश संसारको भेष मात्र मैले गर्दा क्यारेक्टरले मात्र मैले गर्दा क्यारेक्टरले मात्र मैले गर्दा क्यारेक्टरले मात्र मैले गर्दा क्यारेक्टरले जाओस् चाहे इमान जाओस् चाहे इज्जत जाओस् तर नाम कहिले नजाओस् मलाई माया नगर्नेको पनि मुखमा मेरै नाम होस् मुखमा मेरै नाम होस् गर्नु रे देश संसारको भेष गर्नु रे देश संसारको भेष मात्र मैले गर्दा क्यारेक्टरले मात्र मैले गर्दा क्यारेक्टरले मात्र मैले गर्दा क्यारेक्टरले मात्र मैले गर्दा क्यारेक्टरले मलाई लाग्छ कि दुनियाँमा मान्छेहरू दुई प्रकारले चल्छन्। एक
बर्बादीले, दोस्रो समझदारीले। अब हजुरहरू नै भन्नुहोस्, हामीहरू कसरी चल्ने, समझदारी या बर्बादी?